मोटिभेसनल स्पिच दिन्छु है म। मेरो पुरानो सब्सक्राइबरहरू कतिजना हुनुहुन्छ होइन, म आफै पनि सानो थिएँ युट्युब सुरु गर्दाखेरि त्यति बेला खासै नलेजहरू केही थिएन कि। म सबै चिज एकैचोटि सिक्छु अनि बल्ल सुरु गर्छु भने त कहिले होइन। तपाईँहरूलाई पनि कन्टेन्ट क्रिएसनहरू गर्न मन छ, सोसियल मिडियामा भिडियोहरू पोस्ट गर्न मन छ भने चाहिँ आफूलाई जे आउँछ त्यो झ्यापझुप पोस्ट गरिदिने हो कि। 10-20 हजार फलोवर जति बनाउनु भयो भने नि ब्रान्ड डिल्सहरू पनि राम्रै आउँछ होइन। सो एक्स्ट्रा इन्कम चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि सोसियल मिडियाबाट। हजुरहरूलाई पनि स्टार्ट गर्नु मन छ भने अहिले त फेसबुक पनि मोनिटाइज हुन्छ होइन। सबजनाले फेसबुक पनि मोनिटाइज गर्दा भयो, रमाइलो भिडियोहरू हाल्दा भयो होइन। जस्ट के नगर्नु भन्दाखेरि मेरो एउटा सजेस्ट फेक नहुनु क्या। आफू अरू जस्तो बन्न नखोज्नु र आफ्नो पर्सनालिटी अरू नै देखाएर चाहिँ भिडियो नहाल्नु। तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै कहिलेकाहीँ त झ्याप्पै मान्छेहरूलाई मन परिहाल्छ कि, ए यसले के भन्ला बिल्ला हुन्छ क्या मेरो भिडियो हालेर, त्यस्तो भन्ने होइन क्या। के थाहा झ्याम्मै फेमस हुनुभयो भने त झ्याम्मै अनि खतरा भइहाल्यो त होइन। सो कन्टेन्ट क्रिएसन चाहिँ म चाहिँ सबजनालाई सजेस्ट गर्न चाहन्छु।